नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत मिडियनलाई डिस्क्रिट सेरिनमा कसरी क्यालकुलेट गर्ने भन्ने टेक्निकको बारेमा अध्ययन गर्छौँ, अथवा स्टेप्सहरू के हुन् मिडियन क्यालकुलेट गर्ने डिस्क्रिट सेरिजको लागि भनेर अध्ययन गर्छौँ। र मिडियन भनेको मिडियन भनेको मिड भ्यालु हो डिस्ट्रिब्युसनको, मिड भ्यालु अफ दि डिस्ट्रिब्युसन हो, जसले चाहिँ डेटालाई टु इक्वल पार्ट्समा डिभाइड गर्छ। यो नै हाम्रो मिडियनको कन्सेप्ट हो। र त्यसै गरी डिस्क्रिट सिरिजमा मिडियन क्यालकुलेट गर्ने टेक्निक अथवा स्टेप म तपाईँहरूलाई भन्छु। स्टेप वानमा छ हाम्रो, पहिला अप्टेन द लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी, सिएफ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूको सम हो। लेस देन सिएफ भन्नाले टपदेखि बटमसम्म अथवा माथिदेखि तलसम्म फ्रिक्वेन्सीहरूलाई एड गर्दै जाने भन्ने कुरा यसले बुझाउँछ। र यसलाई बुझ्न अहिले तपाईँहरूलाई गाह्रो भए पनि म तपाईँहरूलाई एउटा प्रब्लम देखाउँछु अहिले या पछि। र प्रब्लममा क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने कुरा तपाईँहरूलाई म बुझाउँछु, सिकाउँछु। र यो हाम्रो पहिलो स्टेप हो। र दोस्रो स्टेपमा हामी मिडियनको पोजिसनलाई निकाल्छौँ, अप्टेन द मिडियन पोजिसन। र त्यो निकाल्नको लागि हामीसँग फर्मुला छ, एन प्लस वान बाई टू टुथ अब्जर्भेसन। र एन भनेको समेसन एफ हो, फ्रिक्वेन्सीहरूलाई जोड्दै लाने हो भने त्यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। र थर्ड स्टेप भनेको हामीले यो निकालिसकेपछि, पोजिसन निकालिसकेपछि, सी द इक्वल भ्यालु अफ एन प्लस वान बाई टू इन क्युमुलेटिभ फ्रिक्वेन्सी कोलम, और जस्ट ग्रेटर भ्यालु अफ एन प्लस वान बाई टू इन सिएफ। यो भनेको हामीले जब मिडियनको पोजिसनलाई निकाल्छौँ र त्यो पछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हेर्छौँ र त्यो कोलममा हेर्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सीको कोलममा। र यदि मिडियनको पोजिसन क्युमुलेटिभ फ्रिक्वेन्सीसँग इक्वल छ भने त्यही नै हाम्रो मिडियनको पोजिसन अथवा मिडियन त्यसकै करेस्पोन्डिङ भ्यालुलाई नै हामी मिडियन लिन्छौँ। र यदि छैन, सानो छ भने त्योभन्दा ग्रेटर क्युमुलेटिभ फ्रिक्वेन्सीलाई नै हामी मिडियनको को लागि त्यही नै क्युमुलेटिभ फ्रिक्वेन्सी लिन्छ र त्यसको करेस्पोन्डिङ जुन भ्यालु छ त्यो नै हाम्रो मिडियन हुन आउँछ। र यसै गरी चौथो स्टेपमा त्यही करेस्पोन्डिङ भ्यालुले, क्युमुलेटिभ फ्रिक्वेन्सीको करेस्पोन्डिङ भ्यालुले हामीलाई मिडियन दिन्छ, द करेस्पोन्डिङ भ्यालु अफ दि भेरिएबल गिभ्स मिडियन। र यो नै मेजर स्टेप्स हुन् मिडियन क्यालकुलेट गर्ने डिस्क्रिट सिरिजको लागि। अब यसलाई सजिलोसँग बुझ्न
तपाईँहरूलाई म एउटा इक्जाम्पल पेस गर्छु र यो हाम्रो एउटा प्रब्लम छ. हामीलाई यहाँ डिस्क्रिट सेरिज दिइएको छ, यसबाट हामीलाई मिडियन क्यालकुलेट गर्नुपर्ने छ. र सुरुमा हामी टेबल बनाउँछौँ. सोल्युसन र यसमा डेली वेजेस यो हाम्रो एक्स भ्यालु, त्यसै गरी नम्बर अफ वर्कर्स यो हाम्रो फ्रिक्वेन्सी, र हामीलाई फर्स्ट स्टेपमा के चाहिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी. त्यसैले क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई निकाल्नु पर्ने हुनाले हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी राख्छौँ यसमा. र अब हाम्रो भ्यालु छ डेली वेजेसको 5, 7, 8, 10, 11. त्यसै गरी नम्बर अफ वर्कर हामीसँग छ 20, 15, 12, 15 र 18. र अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले पहिलो फ्रिक्वेन्सी एज इट इज राख्छौँ जस्ताको तस्तै, र दोस्रो फ्रिक्वेन्सी भनेको अब यसलाई जोड्छौँ, 20 र 15 जोड्छौँ, यो दुइटालाई जोड्छौँ. 20 + 15 गर्दा यसले 35 दिन्छ. र त्यसपछि यो जुन आएको 35 छ त्यसमा फेरि 12 जोड्छौँ. यसरी फ्रिक्वेन्सीलाई जोड्दै लान्छौँ. यसरी 47 आउँछ. र 47 फेरि हामी यसरी 15 जोड्छौँ, यसले 62 दिन्छ. र 62 फेरि 18 जोड्छौँ, यसले हामीलाई 80 दिन्छ. र टोटल नम्बर अफ फ्रिक्वेन्सी एन भनेको समेसन एफ गर्दा हामीले 80 पाउँछौँ. यहाँको फ्रिक्वेन्सी र यहाँको फ्रिक्वेन्सी सेम आउनुपर्छ. र हामीले यसरी सेम आयो भने फ्रिक्वेन्सी सेम आयो भने हाम्रो हिसाब हाम्रो क्यालकुलेसन सही छ भनेर बुझ्छौँ. र पहिलो काम हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्यौँ. अब दोस्रो काम भनेको मिडियनको पोजिसन, मिडियन पोजिसन निकाल्नु पऱ्यो. मिडियन पोजिसनको लागि हामीसँग फर्मुला छ n+1/2 अब्जर्भेसन, र n भनेको हामीसँग 80 छ, प्लस 1/2 अब्जर्भेसन. र यसमा हामीले 40.5 पाउँछौँ. र अब 40.5 क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो यहाँ इक्वल छैन, र त्योभन्दा माथिल्लो योभन्दा 40.5 माथिल्लो जुन चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यसलाई नै हामीले लिनुपर्ने हुन्छ. 40.5 ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 47 मात्र छ यहाँ. र यसकै करेस्पोन्डिङ भ्यालु जुन हो, यसको करेस्पोन्डिङ एक्स भ्यालु जुन हो, त्यो नै हाम्रो रिक्वायर्ड मिडियन हुन्छ. र हामी लेख्छौँ द क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट ग्रेटर देन is 47 and its corresponding value of x is 8. So the required median is 8. र यसरी नै हामी डिस्क्रिट सिरिजमा मिडियनलाई क्यालकुलेट गर्न सक्छौँ. यो नै थियो टेक्निक अथवा स्टेप मिडियनलाई क्यालकुलेट गर्ने डिस्क्रिट सिरिजमा.
एकदमै सजिलो छ। तपाईँहरूले यो तिन चारवटा स्टेपलाई राम्रोसँग बुझ्नुभयो भने मिडियन मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। र यो चारवटा स्टेपलाई दिमागमा राख्नुपर्ने हुन्छ तपाईँहरूले, र एक दुईवटा प्रब्लम कापीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूले सजिलै मिडियनको क्यालकुलेसन मजाले गर्न सक्नुहुन्छ। र यसमा कुनै प्रब्लम छ हजुरहरूलाई यसरी मिडियन क्यालकुलेट गरेकोमा, यसमा कुनै कन्फ्युजन छ अथवा योभन्दा नि बढी प्रब्लमहरू मिडियनको गर्न चाहनुहुन्छ, अथवा यी प्रब्लमहरू यस्तै खाले प्रब्लमहरूमा कुनै कन्फ्युजन छ भने हामीलाई पर्सनल्ली सम्झिन सक्नुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई नम्बर दिन्छु 9849595895, र हाम्रो फेसबुक पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो क्वेरिज इन्क्वायरिजहरू प्रब्लमहरूको सोल्युसन पाउनुहुनेछ। धन्यवाद।